ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जन्मेर धरतीमा आई आफ्नो कुलवंशमा यथा यथा छाडी नाम आज जानु भयो कहाँ। दीनता के पोषक छौं र गर्छौं केवल सम्झना श्रद्धाको फूल परसेर गर्छौं मोक्षको कामना। समादरणीय श्रद्धालु भक्तजनहरू, यति बेला सोह्र श्राद्धको पावन समय चलिरहेको छ। सोह्र श्राद्ध भनेको जसरी हाम्रो दशैं हो त्यस्तै पूर्वजहरूको पर्व हो। सोह्र श्राद्ध भनेको पूर्वजहरूलाई खुसी बनाउने समय हो। सोह्र श्राद्ध भनेको जसमा चाहिँ हामीले पार्वण श्राद्ध गर्छौं। पार्वण श्राद्ध गरेर आफ्ना पूर्वजहरूलाई सन्तुष्ट बनाउँछौं। हाम्रा पूर्वजहरू यदि खुसी हुनुभयो भने हामीलाई धन सम्पत्ति छोरा छोरी सबै कुरा प्रदान गर्नुहुन्छ। तर यदि हाम्रा पूर्वजहरू रुष्ट हुनुभयो, पूर्वजहरू यदि हाम्रा रिसाउनु भयो भनेदेखि जीवले जतिसुकै उन्नति गरे पनि जतिसुकै प्रगति गर्ने प्रयास गरे तापनि उसको वंश नाश हुन्छ भनेर बताइएको छ। घरमा सम्पत्ति आउँछ, सम्पत्ति टिक्दैन, परिवारमा सबै थोक हुन्छ तर पनि मेलमिलाप हुँदैन। यो प्रेतको दोषको कारण हुन्छ। यदि हाम्रा पूर्वजहरूको कल्याण भएको छैन भनेदेखि हामीलाई भार लाग्नेछ। त्यसकारणले गर्दाखेरि पनि पूर्वजलाई उद्धार गर्नको लागि, पूर्वजलाई सन्तुष्ट बनाउनको लागि पनि सोह्र श्राद्धको समयमा एक भक्त भएर एक चित्तले श्रद्धाको सहित श्राद्ध कर्म गर्नुहोस्। पूर्वजहरू प्रसन्न हुनुहुन्छ। श्राद्ध भनेकै त्यही हो। श्रद्धया दीयते यत तत श्राद्धम। जुन कुरा चाहिँ हामीले श्रद्धाले आफ्ना पूर्वजहरूलाई अर्पण गर्छौं त्यो नै श्राद्ध हो। यदि श्रद्धा छैन, धन सम्पत्ति पर्याप्त हामीले खर्च गर्यौं भने पनि हाम्रा पूर्वजहरू तर्नेवाला हुनुहुन्न। त्यसकारणले गर्दा श्रद्धा नै पितृहरूलाई प्रसन्न बनाउने पहिलो कारण हो। त्यसकारणले सबै वैदिक सनातन धर्मप्रति श्रद्धा विश्वास राख्नुहुने सबै सनातनीहरूले श्राद्ध कर्म गर्नै पर्छ। नारायण भगवान भन्नुहुन्छ मेरो पूजा नगरे हुन्छ तर पितृकर्म चाहिँ कहिल्यै नछोड्नु, किनभने पितृकर्म पहिला त्यसपछि देव कार्य। देवताले दिन्छन्, पितृले हर्छन् भनेको के हो त भन्दाखेरि यदि पितृहरू तरेका छैनन्, उद्धार भएका छैनन् भनेदेखि उनीहरूले हरण गर्ने गर्छन्। त्यसकारणले गर्दा पूर्वजहरूले हरण नगरून्, पूर्वजहरूले केही न केही कुराहरू प्रदान गरिरहन्, यो भन्नको लागि पनि हामीले सोह्र श्राद्धको समयमा आफ्ना पूर्वजहरूलाई स्मरण गर्नुपर्दछ। यो समयमा ब्राह्मणलाई भोजन गराउनु पर्दछ। यो समयमा आफ्ना पूर्वजहरूको नाममा दिएको दान अक्षय फल दिनेवाला हुन्छ र यो समयमा आफ्ना पूर्वज को कामना गरेर हामीले कहीँ पनि केही चिजहरूको दान गरेका छौं, कहीँ पनि कुनै पनि वस्तुलाई अर्पण गरेका छौं भने त्यो वृद्धि भएर जान्छ। त्यो हाम्रो पूर्वजहरूले प्राप्त गर्नुहुन्छ। यहाँनेरि हजुरहरूले दिएको जुन दान छ त्यो दान पूर्वजहरूले प्राप्त गरेर पूर्वजहरू प्रसन्न भएर पितृलोकमा अत्यन्त प्रसन्नको साथमा रहनुहुन्छ। दान दिँदाखेरि पनि सत्पात्रलाई दान दिनुपर्छ भन्ने महिमा र महत्त्व सारा शास्त्र हुँदै सारा ग्रन्थ हुँदै भरिरहेको छ। त्यसकारणले गर्दाखेरि पनि दानको महिमा अत्यन्तै धेरै धर्मग्रन्थहरूले बताएको छ। हात पायौं जुन हामीले विद्या सुन्न भनेर कान बनियो के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो बाला भिरी के भर, जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। सज्जनवृन्द, जिब्रो पढ्नको लागि बनियो, ज्ञान प्राप्त गर्नको लागि, भगवानको कीर्तन गर्नको लागि स्वादको खातिर मात्रै जिब्रो बनेको होइन। कान भगवानको कथा सुन्नको लागि बनेको, केवल यसमा अनेक प्रकारको बालाहरूको लागि मात्रै होइन। त्यस्तै प्रकारले जिब्रो पढ्न र मन्त्र जप्न बनियो, जिब्रो पढ्न मन्त्र जप्न भगवानको नाम जप्नको लागि बनियो। यस्तै यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। वैदिक सनातन हिन्दू धर्मको रक्षा तब मात्रै हुन्छ जब हामीले गौको रक्षा गर्छौं, ब्राह्मणको रक्षा गर्छौं, वृद्ध वृद्धाहरूको रक्षा गर्छौं। त्यसकारणले गर्दा यी तीनटा कर्म गर्ने हाम्रो परम कर्तव्य हो, परम उद्देश्य हो। त्यही कुरो बताइएको छ। किनभने धर्मलाई सधैँभरि स्थायी राख्नको लागि धार्मिक बन्नुपर्छ। जो व्यक्ति धार्मिक छ, जो धर्म गर्दछ उसलाई कलियुगले कुनै पनि प्रकारको असर पार्दैन,
कलियुग हो यो, तर यो युगमा पनि जसले दान गर्दछ, जो सत्य बोल्दछ, जो पवित्रवान छ, जो दया गर्दछ, उसको कहिल्यै पनि दुर्गति हुँदैन, उसले त सद्गतिलाई प्राप्त गर्छ। यसमा थोरै पनि किञ्चित मात्रै पनि संशय छैन, सन्देह छैन। त्यस कारणले गर्दा पवित्र हुनुपर्छ, दयावान हुनुपर्छ, सत्यवादी हुनुपर्छ र पावन कार्य, महान कार्यहरू भइरहेका छन् भने ती पावन कार्य हुँदै दान अर्पण पनि हामीले गर्नुपर्छ, किनभने दान नै कलियुगबाट पार तार्नेवाला मुख्य नौका हो। त्यस कारणले गर्दाखेरि यति बेला पशुपतिबाट पनि 4 वेद 18 पुराणको जुन पावन कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रममा पनि सहभागी बनेर, साथै माता पिता सेवा आश्रममा जुन भूमिदानको कार्यक्रम चलिरहेको छ, त्यो पावन कार्यक्रममा पनि सहभागी भएर यथाशक्ति सकेसम्म हजुरहरू सबैले भूमिदान गरेर पुण्य लाभलाई पनि प्राप्त गर्न सक्नुहुनेछ। 16 श्राद्धको समयमा गरिएको दानको धेरै नै महत्त्व रहेको छ। त्यस कारणले गर्दा जे सकिन्छ हामीले, जस्तो सकिन्छ हामीले त्यो अनुसारको हामीले दान पुण्य आदि इत्यादि कर्म गर्नुपर्छ। हाम्रो पूर्वजहरूलाई सम्झनुपर्छ, हामीले गरेको पुण्य कर्मको अनुसार हामीले फल प्राप्त गर्छौँ। त्यस कारणले पावन कार्य, पुण्य कार्यबाट कोही पनि वञ्चित हुनु हुँदैन। यही विशेष कुरा रहेको छ सज्जनवृन्द, किनकि पावन कार्य, पावन भगवानको नाम संकीर्तन, भगवानको कथाबाट वञ्चित हुनु हुँदैन र कलियुगको भवरूपी सागरबाट पार जानको लागि कलियुगमा दान गर्नै पर्छ। दान गरेपछि नै व्यक्ति भवसागर पार तर्दछ, चाहे जे सुकैको कुरा होस्। जति सकिन्छ पुण्य कार्यमा, पवित्र कार्यमा आफ्नो तर्फबाट केही न केही समर्पण गर्नै पर्छ सज्जनवृन्द। त्यो कुरा रहेको छ, किनकि यो चोला जुन हामीलाई प्राप्त भएको छ उपकार गर्नको लागि मिलेको हो, अरूको परोपकार गर्नको लागि मिलेको हो। कसरी परोपकार हुन्छ? सबैको हितको काम, सबैको कल्याणको काम, किनकि हामी वैदिक सनातनीहरूको नारा नै यही हो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। कोही पनि यो धरतीमा दुखी नरहुन्, सबै सुखी हुन्, सबै खुसी हुन्, सबै प्रसन्न हुन्। यही कामना, यही प्रार्थना गरेर हामी अगाडि बढ्नुपर्छ। जसले सबैको कल्याण चाहन्छ उसको कल्याण भगवानले गर्नुहुन्छ। भक्तवत्सल भगवानको